हो यो नपाएकै कारण म यही कुरा आउँदैछु तपाईँलाई म यही कुरा सिटभन्दा बढी अत्याधिक मात्रामा यात्रुहरू पनि छन् सुन्नु न तपाईँलाई म यही कुरामा आइरहेको छु गाडीको सङ्ख्या घटेपछि यात्रुको सङ्ख्या बढ्यो जुन पिक आवरमा चाहिँ भिडभाड हुने स्थिति कम गर्नको लागि हामीले व्यवसाय साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ कि अहिले आवश्यक सङ्ख्यामा गाडीहरू थपिदिनुहोस् होइन यहीँ हुनुहुन्छ यो स्टेक होल्डर मजदुर ट्रेड युनियनहरू मजदुर सङ्गठनहरू सरकारवाला पक्षहरू राखेर यातायात व्यवस्था विभागलाई मैले 5 दिन पहिला 6 दिन पहिलादेखि फोन गरिरहेको छु यहाँ सुन्नुहोस् स्वास्थ्य मन्त्रालयसँग माग गर्नु एकदम हामीले मौखिक रूपमा उहाँहरूलाई के तपाईँलाई मैले भने मौखिक रूपमा मैले बकाइदिएको रूपमा हिजो गएर मैले फेरि नामै लिएर भने म मिठा मिठा कुराहरू चाहिँ आए व्यवहारमा खै त भन्ने प्रश्न एकातिर आइरहँदाखेरि यो किसिमको चाहिँ मेल अथवा यो किसिमको सबैको उपस्थिति यो किसिमको कोअर्डिनेसन किन भएन भन्ने प्रश्न मेरो त्यहाँनिर होइन कोअर्डिनेसन नभएको र कोअर्डिनेसन नभएको भनेर कुनै खालको प्रश्न होइन यो मापसे गरेर रक्सी खाएर कसैले गाडी चलाउँछ र मापसे गरेको छैन भनेर त्यो पऱ्यो भने त्यसलाई हदैसम्मको कारवाही होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु नमस्कार सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ यति बेला हाम्रो मुलुकमा कोरोना भाइरस COVID-19 सङ्क्रमित कोही पनि बिरामी फेला परेका छैनन् तर पनि हामी सुरक्षित रहनुपर्ने आवश्यकता तड्कारो छ र विभिन्न खालका गतिविधिबाट हामीले सुरक्षित रहनुपर्छ र त्यसको प्रमुख एउटा पाटो भनेको सार्वजनिक यातायात पनि हो र सार्वजनिक यातायातमा भिडभाड हुन्छ र नेपाल सरकारले नै पनि बारम्बार भनिरहेको छ कि हामी भिडभाडमा नजाउँ यो सभा सम्मेलन समारोह पार्टी यस्ता कुराहरू हामी त्यागौँ भनेर नेपाल सरकारले एकातिर भनिरहेको छ तर पनि सार्वजनिक यातायातमा हामीले जत्तिकै चाहँदा नचाहँदै पनि हामीले भिडभाडमा यात्रा गर्नु तपाईँ हाम्रो बाध्यता छ र आज लाखौँ नेपालीहरू सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्छ साँच्चै तमाम सार्वजनिक यातायातमा यात्रा गर्नुहुने आम यात्रुको लागि यति बेला ट्राफिक प्रहरीले के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ र सँगसँगै यातायात व्यवसायीहरूले यसमा के कस्ता कुराहरूमा ध्यान दिइरहेका छन् अथवा योजना कस्तो बनेको छ अथवा कार्यान्वयन के भएको छ वा केही पनि भएको छैन आजको सूत्र बहसमा हामी जस्ताको तस्तै यहाँहरू समक्ष हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ र त्यसका लागि यति बेला बहसमा हामीसँग सहभागिता जनाउनको लागि स्टुडियो आउनु भएको छ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला र त्यस्तै गरिकन महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकाल यहाँ दुवैलाई सुप्रभातमा स्वागत छ नमस्कार नमस्कार मैले सिटौलाजी तपाईँबाटै मैले सुरु गरेँ यति बेला तमाम नेपालीहरू किनभने लाखौँ नेपालीहरू सार्वजनिक यातायातमा यात्रा गर्नुहुन्छ र म यात्रा गर्दिनँ भन्न पनि नसकिने अवस्था हुन्छ किनभने यो कम्पल्सन हो एउटा बाध्यता पनि हो अब यी सार्वजनिक यातायातमा यात्रा गर्नुहुने तमाम नेपालीको लागि यात्रुहरूको लागि अहिले यातायात व्यवसायीहरूले अहिले जुन कोरोना भाइरस COVID-19 जुन किसिमको अहिले प्रकोप जसरी आएको छ सुरक्षित रहनुपर्ने जुन अवस्था आएको छ त्यसलाई ध्यानमा राखेर के कस्ता सुरक्षाहरू अवलम्बन गर्ने तपाईँको योजना छ अथवा केही कुराहरू गरिसक्नु भएको छ अथवा सोच्नै बाँकी छ पक्का पनि सर्वप्रथम यहाँलाई विशेष धन्यवाद सूत्र बहस कार्यक्रममा हाम्रा विचारहरू हाम्रा कुराहरू सबै नेपाली जनताहरूका बिचमा सबै सरकारहरूलाई पक्ष बिचमा ल्याउने अवसर दिनुभएको छ विशेष यहाँलाई धन्यवाद पनि म दिन चाहन्छु र तपाईँले भने जस्तै चाइनाबाट सुरु भएको कोरोना भाइरस यो एउटा चाहिँ विश्वका विभिन्न मुलुकहरूमा घुमिरहेको छ तर नेपालमा त्यो ठ्याक्कै रोग चाहिँ ठ्याक्कै आइपुगेको छैन तर त्यसको प्रभाव र असर भने नेपालमा ठुलो ढङ्गबाट प्रभाव परिरहेको छ त्यो तपाईँले भने जस्तै अघि पृष्ठभूमिमा मनोवैज्ञानिक साइकोलोजी रूपमा साइकोलोजी तपाईँले अघि पृष्ठभूमिमा धेरै कुरा ल्याउनु अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले पृष्ठभूमिमै ल्याइसक्नु भएको छ र त्यो हुँदाहुँदै हामीले फागुनको बाइस गते नेपाली त्यो व्यवसाय राष्ट्रिय महासङ्घले पूर्ण रूपमा 9 विषयहरू राखेर प्रेस विज्ञप्ति जारी गरेको छ प्रेस विज्ञप्ति 7 प्रदेश र 77 जिल्लाका नेपालभरिका मेची महाकालीका व्यवसायहरूमा हामीले विज्ञप्ति जारी गरेको छ सचेतनाको लागि कसरी न्यूनीकरण गर्न सकिन्छ सचेतना व्यवहार त्यो हजुर तपाईँहरूले व्यवहारमा ल्याइसक्नु नै त्यो हामीले म तपाईँलाई कुरा आउँदैछ त्यो हामीले देशव्यापी रूपमा पठाइसकेका छौँ पठाइसकेको अवस्थामा त्यति ठुलो ढङ्गबाट वात्त अहिलेको जस्तो परिस्थिति कुरा उठिसकेको थिएन सबैभन्दा ठुलो छिमेकी राष्ट्र भनेको र ठुलो
ठुलो नाका यात्रुवाहक सवारी साधनहरूको ठुलो आवाजावत र नेपाली जनताहरू धेरै ठुलो आवाजावत पर्यटकहरू आवाजावत हुने नाका भनेको छिमेकी राष्ट्र ठुलो भारत र अन्तर्राष्ट्रिय क्षेत्रमा जाने खाडी मुलुक लगायतका अन्तर्राष्ट्रिय क्षेत्रमा जाने इन्टरनेसनल के भन्छ प्लेनहरू र सरकारले के भन्छ श्रम स्वीकृति लगायतका यी विषयहरूलाई के भन्छ बन्द गर्दै गएको र भारतले पनि ती सबै प्रतिबन्धहरू उताबाट आफ्नो क्षेत्रबाट लगाउँदै आइसकेपछि यो नेपालमा पनि वात्तै यो विषयको विषय बढेको छ र सबै गाडीहरू र यात्रुको आवाजाहरूले त्यहीँ आएर त्यो भइसकेपछि त्यति भइसकेपछि साइकोलोजी रूपमा सबै नेपाली हामी नेपालीहरू प्रत्येक चाहे यातायातको चाहे हरेक क्षेत्रको मानिसहरू त्रसित भएको अवस्था र नेपाल सरकारले पनि आफ्नो स्पिड अलिकति बढाउँदै गएको अवस्थामा पछिल्लो अवस्थामा तपाईँले भने जस्तो नेपाल सरकारले विभिन्न सभा समारोह गोष्ठी कार्यक्रम भोज भतेर आदि इत्यादि केही पनि नगर्ने भिडभाड नजाने भन्ने कुराहरू उठान गर्दै गयो र त्यो गर्दै गएपछि तपाईँलाई म छ्याट्टै के कुरा गर्न चाहन्छु भने लामो तथा छोटो दूरीको अहिले तपाईँसँग कुरा गरिँदैन करिब 40-60% सवारी साधन यात्रुहरू कटौती भइसकेको अवस्था छ त्यो कारण भनेको त्यो सवारी चाहिँ ती विभिन्न मुलुकका नाकाहरूबाट बाहिर नजाने यात्रुहरूको कारण इन्टरनेसनल खाडी मुलुक लगायतको त्रासको मनोविज्ञानले गर्दा यात्रुहरू घटे जे जति यात्रुहरू यात्रा गरिरहेका छन् ती यात्रुहरूको लागि तपाईँले के गर्नुहुन्छ? अब हामीले के गरिरहेछौँ? अब राजधानीको हकको विषय, लामो दूरीको हकको विषय, विभिन्न नाकाहरूमा र तपाईँले अस्ति भर्खरै मात्रै देख्नुभयो के भन्छ लुम्बिनीको चाहिँ सुनौलीको ठुलो नाका त्यहाँ चाहिँ पश्चिम नेपाल बस व्यवसाय सङ्घ प्राली जो 2500 गाडीको चाहिँ नेतृत्व गर्छ उसले ठुलो प्रेसमिट गरेर उसले सबै किसिमको सरकारले स्वास्थ्य मन्त्रालयबाट चाहिँ जे गरिनुपर्ने महासङ्घबाट जे गरिनुपर्ने जस्तो ज्वरो आउँदाखेरि त्यो ज्वरो नाप्ने इक्विपमेन्ट र चाहिँ मास्कहरू लगायत के भन्छ यो सेनिटाइजर र अनि गाडी सरसफाई लगायतको चाहिँ ठुलो प्रेसमिट सहितको कार्यक्रम गरेको छ त्यो सबै मिडियाहरूमा आइसकेको छ र त्यो कार्यान्वयन पक्षमा आइसकेको अवस्था त्यस्तै बोर्डरका विभिन्न नाकाहरूमा हाम्रा व्यवसायहरूले विभिन्न नाकाहरूमा काम गर्दै आएको छ। अब रह्यो काठमाडौँमा ठ्याक्कै म काठमाडौँको भिडको तपाईँलाई कुरा गरेर काठमाडौँमा हामी आइपुग्दाखेरि हामी काठमाडौँमा आइपुग्दा काठमाडौँमा पनि पूर्ण रूपमा अब सबै व्यवसाय चालक परिचालकहरू पनि त्रसितको वातावरणले कति गाडीहरू यात्रु नभएर कति त्रसित भएर आफै अटोमेटिक रूपमा सबै मानवहरू उहाँहरूले पनि कतिले स्थगित गर्दै गए भने काठमाडौँमा पनि त्यसको प्रभाव पर्दै काठमाडौँ दिन प्रतिदिन मान्छे जाने मान्छेहरू बाहिर जाने पनि गएका छन् र दिन प्रतिदिन गाडीको सङ्ख्या घटेर गयो गाडीको सङ्ख्या के भन्छ यात्रुको सङ्ख्या घट्दै गएपछि गाडी पनि बस्दै गए बस्दै गएपछि जो अहिले यात्रुको चाहिँ चाप देखेको छ त्यो गाडीको सङ्ख्या कम भएको कारणले ती भएका गाडीमा सङ्ख्या बढ्यो र अर्को कुरा के भने मैले के भन्न चाहन्छु यातायात व्यवस्था अलिकति यहाँनिर मिस्टेक के भएको छ भने यातायात व्यवस्था मेरो प्रश्न हामीले सबै सवारी साधनहरूलाई सञ्चालन गर्ने जे जस्तो हाम्रो क्षमता हाम्रो पहुँच जे छ जुन किसिमको हाम्रो वातावरण छ हामीले देशभरि पहुँच के हो तपाईँले गर्नु भएको के छ त्यो चाहिँ ठ्याक्कै मैले भने त तपाईँ के काठमाडौँ सेनिटाइजर छ अहिले छैन हो छैन ए हो यो नपाएकै कारण म यही कुरा आउँदैछु तपाईँलाई म यही कुरा सिटभन्दा बढी अत्याधिक मात्रामा यात्रुहरू पनि छ सुन्नु न तपाईँलाई म यही कुरामा आइरहेको छु गाडीको सङ्ख्या घटेपछि यात्रुको सङ्ख्या बढ्यो आज तपाईँ जानुहोस् मैले हिजो स्वास्थ्य हाम्रो मैले तपाईँलाई यहाँ जोड्न खोजेको थिएँ तपाईँ व्यवस्थापन गर्न सक्दैन सर अलिकति हो हामी गाह्रो भन्छ आफ्नो कुरा जस्ताको हामीले अधिकतम हाम्रो इच्छा शक्ति हुँदाहुँदै हामी अवरात्र खट्दा खट्दै हामी लाग्दा लाग्दै पनि हाम्रो यातायात व्यवस्था विभागले यो विषयमा मैले 5 दिन पहिलादेखि निरन्तर रूपमा फोन गरेको छु एउटा यो मिटिङ बस्नु मन्त्रालयमा फोन गरेको छु यसलाई एउटा चाहिँ संयुक्त रूपमा ट्राफिक सबै संयुक्त रूपमा हामी अगाडि बढौँ भन्ने कुरा गरेँ र तपाईँको त्यसपछि कहाँबाट नभएपछि म स्वास्थ्य मन्त्रालयमा हिजो मात्रै स्वास्थ्य मन्त्रालयमा गएर मन्त्रालयका सचिव यादव कोइरालाज्यूसँग र स्वास्थ्य मन्त्रालयका विभागका डिजी साहबलाई समेत त्यहाँ राखेर छलफल कुराकानी भयो मलाई मैले के भनेको छु भने मास्कको व्यवस्थापन गरिदिनुहोस् त्यो ज्वरो नाप्ने त्यो जो औजार छ त्यो औजार चाहिँ 5000 रुपियाँ पर्ने रहेछ बाहिर बजारमा 12-15 हजार परेको छ त्यो पनि हामीले पाएन नपाएपछि मास्कको कुरा त तपाईँ देखिहाल्नु नेपाल प्रहरी पत्रकार सबै नागरिक समाज मिलेर ठुलो छापा मारेर लाखौँ निकाल हामीले बजारमा त्यो पनि कहीँ पनि पाएन अब 2-5 सय, 6 सय, 1000 लगाएर कसैले चाहिँ किन्ने अवस्था छैन त्यस कारणले यो वातावरण बनाइदिनु पऱ्यो भन्न मन्त्रालय लगायतको ठाउँमा हामी गएका छौँ र यसको वातावरण हामी सहज बनाउँदैछौँ र तपाईँलाई अर्को कुरा गाडी सरसफाई गर्ने धोइधाई गर्ने त्यसलाई वातावरण बनाउने गाडी सरसफाई
धोइदाइ त कोरोना नआउँदाखेरि पनि हरेक दिन बेलुकी या बिहान पख गाडी निकाल्नुभन्दा अगाडि गाडी सरसफाई त भइ नै हाल्छ होइन. भनेपछि तपाईँहरूको इच्छा छ, तपाईँले भन्नु इच्छा छ, तर हामीले सकेका छौँ. सामान चाहियो नि, उपकरण हामीलाई चाहियो. नेपाल सरकारले भिड पनि हामीले रोक्न सकेका छैन. बिल्कुल मात्र भिड रोक्ने अहिले सवारी साधनको सङ्ख्या घटेको छ. त्यो सङ्ख्या घटेको घट्नुको कारण तपाईँ ठ्याक्कै घट्नुको कारण यात्रुको र मनोवै के भन्छ साइकोलोजी रूपमा सबैले के भन्छ त्रसित छ. तपाईँ अहिले जानुहोस् बजारका थुप्रै सटरहरू बन्द छ, आज प्राइभेट गाडीहरू पनि घट्दै गएका छन्. त्यस कारणले मेरो अनुरोध के भने हामी इच्छा शक्ति भएर हरेक ठाउँमा ट्राफिक भाषाका हामी हरेक ठाउँमा ट्राफिकहरू हामी कुदेका छौँ. त्यस कारणले यी साधन त हामीले उपलब्ध गराइदिनु पर्यो. आज त्यही कारणले एउटा स्ट्यान्डर्ड ट्राफिक महाशाखामा एउटा स्ट्यान्डर्ड बैठक पनि छलफल बस्छ स्टेक होल्डर राखेर. यो स्टेक होल्डर मजदुर ट्रेड युनियनहरू मजदुर सङ्गठनहरू सरकारवाला पक्षहरू राखेर यातायात व्यवस्था विभागलाई मैले 5 दिन पहिला 6 दिन पहिलादेखि फोन गरिरहेको छु. भगवान्ले हामीलाई गडले साथ दिएको छ, नेपालमा कोरोना आएको छैन, नआओस् र आउनेवाला पनि छैन, होइन नआओस्. हामी आफ्नो उच्च बलका साथ हिजो ठुला ठुला चुनौतीसँग सामना गरेका, नाकाबन्ददेखि महाभूकम्प लगायत बाढीसँग हामी लडेका मान्छौँ, योसँग पनि हामी लड्ने सक्ने क्षमता हामीसँग छ. तर मेरो तपाईँलाई अनुरोध के भने हामीलाई ती भनेका उपकरणहरू सहज ढङ्गबाट उपलब्ध गराइदिनु पर्यो. हामी ती सबै चालक परिचालकहरूलाई लाउने वाचन गराउँछौँ, यात्रुहरूलाई हामी अवेरनेस गरिरहेका छौँ, र स्वास्थ्य मन्त्रालयमा पनि एउटा चाङ लागेर बसेको छ. स्वास्थ्य मन्त्रालयमा जो अपिल छ के भन्छ जनचेतना दिने अपिलहरू बसेका छन्, मैले हिजो लाखौँ लाख अपिल हेरेको छु, यो तयारी गर्नुहोस् न, बाँडौँ सबैलाई बाँडौँ. म फेरि आउँदा हजुर, जस्तो एसएससी साहब, अब जस्तो उहाँले के भन्नुभयो भने हामीलाई इच्छा छ, तर अहिले उहाँले के सङ्केत गरिरहनु भएको छ भने अवस्था चाहिँ त्यति व्यवस्थापनको अवस्था चाहिँ ठिक देखिएन, किनभने यात्रु पनि सिटभन्दा बढी अत्याधिक रूपमा नै यात्रा गरिरहेको अवस्था पनि उहाँले स्वीकारिरहनु भएको छ. सेनिटाइजर मास्क जस्ता र जस्तै त्यही थर्मोमिटर जुन हामीले एउटा ज्वरो नाप्ने यन्त्र हुन्छ त्यस्ता कुराहरूको अभाव छ, त्यस कारणले गर्दा हामीले केही पनि गर्न सकेनौँ भन्ने कुरा गरिरहनु भएको छ. र त्यहाँनिर चाहिँ अब यातायात क्षेत्र काम गर्ने उहाँले सङ्घीय राजधानीको हकमा उहाँले कुरा गरिरहनु भएको छ, र काम गर्नेहरूलाई पनि एउटा जोखिम पनि छ, उहाँहरूले पनि गनगन गरिरहेका छन् भन्ने प्रसङ्ग जोड्नुभयो. के छ ट्राफिकलाई पनि ड्युटीमा अहिले बसिरहने ट्राफिक प्रहरीलाई कतिको जोखिम छ, र उहाँहरूको यो अवस्थालाई ट्राफिक प्रहरीले कसरी हेरेको छ? अब हामीले हेर्दाखेरि के भने कि जुन अहिले कोरोना भाइरसको जुन खालको चाहिँ अहिले सन्त्रास छ, र यो जुन रूपमा चाहिँ विदेशमा अहिले फैलिराखेको छ, लकिली हामी यसमा चाहिँ सेफ छौँ होइन, र यो अवस्थामा यो जोखिमबाट बस्नको लागि सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ हामीहरू सजग हुनुपर्ने विषय छ, जुन विषयमा चाहिँ सरकारबाट बारम्बार सचेतनाका कुराहरू सार्वजनिक यातायातको विषयमा यसमा हामी एकदमै एलर्ट छौँ, र यो विषयलाई व्यवस्थित गर्नुपर्छ भनेर विगतदेखि नै हामीले सार्वजनिक यातायातलाई चाहिँ अनुगमन गर्ने व्यवसायहरू हामी संयुक्त रूपमा यसलाई अनुगमन गर्ने यसलाई व्यवस्थित गर्ने राम्रो बनाउने भन्ने कुरा चाहिँ विगतदेखिमै गरिआएको हो, र अहिलेको जोखिमको सिलसिलामा पनि हामी डे टु डे सम्पर्कमै छौँ, र आजै पनि हामीले 2 बजेतिर हाम्रो महाशाखामा बसेर सरकारवालाहरू सबै व्यवसायीहरू व्यवसाय महासङ्घका प्रतिनिधिहरू सबै चाहिँ बसेर हामीले चाहिँ छलफल गऱ्यौँ, र यिनै विषयहरूमा कि सार्वजनिक यातायातमा यात्रुहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने सम्बन्धमै हामीले छलफल गऱ्यौँ, र यसमा अब कतिपय समस्याहरू छन्, ती समस्या भए अर्कोले पुरा गरिदियोस् भन्ने होइन. अबको यो चाहिँ एउटा सङ्कटको स्थिति छ, यसमा सबै नागरिक एउटा मुलुक नै एक ढिका भएर यसमा चाहिँ सजग अपनाउनु पर्ने बेला छ, र व्यक्तिगत रूपमा हरेक व्यक्तिले हरेक परिवारले चाहिँ सजगता अपनाउनु पर्ने अहिलेको अवस्था छ, र त्यस कारण सजगता अपनाउन नसकिने पनि होइन, सकिने नै अवस्था छ कि हामीले यो चाहिँ छुएर चाहिँ सर्ने खालको कुरा हुनाले यसलाई चाहिँ नछुने किसिमको वातावरण र त्यसमा के कुरा सावधान दिनुपर्छ भन्ने कुरा चाहिँ प्रत्येक व्यक्तिलाई परिवारलाई सबै नागरिकहरूलाई चाहिँ सम्प्रेषण भइरहेको छ यो कुरा, र यो कुरो चाहिँ सार्वजनिक यातायातमा पनि लागू हुन्छ. अब यहाँले भने जस्तो सार्वजनिक यातायातहरू भिडभाडमा छन्, तर मलाई लाग्छ विगतका दिनहरूभन्दा केही न केही हल्का भएको छ कि नागरिक आफै नागरिकहरू अरू बसहरूको कुरा यसलाई समाधान गर्नको लागि 2-4 कुराहरू ध्यान दिनुपर्ने हुन्छ. पहिलो कुरा त हामी नागरिक हामी ट्राफिकले गर्ने जुन चाहिँ सेवा छ हामीले बहुत सावधानीका साथ
काम गरिराखेका छौँ कि कुनै पनि भिडभाडमा कसरी चाहिँ हामी सावधानी अप्नाउने, हामी यसमा एलर्ट छौँ होइन, हाम्रो अधिकृत जवानहरू त्यसमा त्यसरी लागेका छन्। दोस्रो कुरो भनेको जुन पिक आवरमा चाहिँ भिडभाड हुने स्थिति कम गर्नको लागि हामीले व्यवसाय साथीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ कि अहिले आवश्यक संख्यामा गाडीहरू थपिदिनुहोस् होइन, यहीँ हुनुहुन्छ यो कुरालाई भनेको। तेस्रो कुरा भनेको जुन चाहिँ भिडभाडको स्थिति नहोस् भन्नुको लागि चाहिँ नागरिकहरू पनि स्वयं एलर्ट हुनुपर्छ कि यो एउटा राजधानी हो, यो सहर हो, यहाँ छिनछिनमा गाडीहरू आइहाल्छन् होइन, छिनछिनमा गाडीहरू चाहिँ चलिराखेका छन्। पाहाडमा देहातमा मान्छे नागरिकहरूले आधी घन्टा दुई घन्टा कुरेर पनि गाडी चढ्ने स्थिति छ, तर यहाँ त दुई मिनटमा गाडी आउँछ, त्यस कारण त्यही गाडीमा चाहिँ कोचिनुपर्छ, त्यही गाडीमा चढ्नुपर्छ भन्ने कुरा गर्नु हुँदैन कि अर्को पनि गाडी आउँछ, अलिकति हल्का भएको पातलो चाहिँ सिटहरू भएको अर्थात् पातलो रूपमा सिटमा दोष छ हजुरको, दोष भनेको छैन, मैले भनेको विवेक नपुगेको सार्वजनिक सवारी साधनमा चढ्ने यात्रीहरूले यो कुरा पनि ध्यान दिनुहोस् भनेर मैले अनुरोध गरेको एक। अनि अर्को कुरो चाहिँ जुन चाहिँ बस चालकहरू र सहचालकहरू हुनुहुन्छ उहाँहरूले पनि के भने त्यसलाई सरसफाइ गरिदिने र सकिन्छ भने सेनिटाइज गरिदिने होइन बारम्बार, र त्यसलाई चाहिँ के भने यो चाहिँ अहिले जोखिमबाट चाहिँ जोगाउनको लागि अप्नाउनु पर्ने पूर्वाधारका कुराहरू जुन छन् होइन त्यसलाई आफ्नो सक्रियताले गर्ने कुराहरू गरिदिने र साधन स्रोत जुटाउने कुरामा पनि सक्रियता देखाउने र सम्बन्धित निकायसँग समन्वय गरेर स्वास्थ्य कार्यालयसँग समन्वय गरेर ती कुराहरू पनि जुटाउनपट्टि व्यवसायहरूले पनि लाग्नुपर्छ, नागरिक पनि चाहिँ सचेत भएर चाहिँ जोगिनुपर्छ र हामी ट्राफिकले पनि जोखिम चाहिँ नहुने गरिकन हाम्रो सेवाहरू नागरिकलाई दिनुपर्छ। र मलाई लाग्छ सबैले यो विषयमा यो ऊ भन्ने होइन, यो अहिले त्यो अवस्था होइन, यो के भने हामी प्रत्येक नागरिक सावधानी हुनुपर्छ, जति हामी सावधान हुन्छौँ चाहे सार्वजनिक सवारी साधनमा होस्, चाहे भिडभाडमा होस्, चाहे अन्य गतिविधि गर्दाका अवस्थामा जति धेरै सावधानी हामीमा हुन्छ त्यति यो चाहिँ यो कोरोनाबाट हामी चाहिँ बच्न सक्छौँ। जस्तो हामीले विगतलाई स्मरण गर्ने हो भने ट्राफिक प्रहरीले सिट क्षमताभन्दा बढी अत्याधिक मात्रामा चाहिँ यात्रु राख्नको लागि चाहिँ रोकेको अवस्था पनि हो र कतिपय अवस्थामा कारवाही गरेको पनि अवस्था हो, तर उहाँले अहिले बाध्यकारी भन्दै हुनुहुन्छ। जस्तो यहाँले के भन्नु भने त्यो सार्वजनिक यातायातको सङ्ख्या चाहिँ थप्नको लागि हामीले आग्रह गरिरहेका छौँ भन्नुभयो, तर सरोजजीले के भन्दै हुनुहुन्छ भने अहिले भएका पनि घटेको अवस्था छ भन्ने उहाँको तर्क छ, भनेपछि यो अलिकति मिल्न नसक्ने अवस्था, अलिकति चाहिँ मुभमेन्ट पनि कम छ, मान्छेहरूको मुभमेन्ट कमी छ, त्यो अनुपातमा हामीले अलिकति गाडीहरू थप्दाखेरि त्यो म्यानेज पनि हुन्छ। अर्को कुरो अब लगत्तै स्कुल कलेजहरू छुट्टी हुँदैछन्, त्यो बेलामा चाहिँ अलिकति नागरिकहरूको सङ्ख्या पनि कमी हुन्छ होइन, तर भएकोलाई हामी म्यानेज मजाले गर्न सक्छौँ र हामी चाहन्छौँ कि गाडी भिडभाड भयो भनेर हामीले कारवाही गर्न नपरोस्, हामी कारवाही पनि गर्छौँ तर गर्न नपरोस् होइन, र होइन हामीले कतिपय भिडभाड हुनेलाई कारवाही पनि गरेका छौँ तर पहिला चाहिँ हामीले गरिराखेका छौँ, तर हामीले चाहिँ पहिलो प्रायोरिटी भनेको अनुरोध गरेका छौँ र जोखिमको कुरा पनि सम्झाएर भिडभाड नबनाउनुहोस् भनेर गाडीवाला पनि भनेका छौँ र नागरिकलाई पनि तपाईँ यो भिडकोमा नचढिदिनुहोस्, अर्को गाडी आउँछ अर्कोमा चढ्नु भनेर अनुरोध गर्ने गरेका छौँ, र सबै नागरिकले यो कुरालाई चाहिँ सोच दिनुहोस् र व्यवसाय साथीहरूले पनि यो जोखिमको बेलामा जहाँ अभाव छ, जहाँ नागरिकलाई समस्या छ, जहाँ कोचिनुपर्छ भने त्यहाँ चाहिँ अरू गाडीहरू थपिदिनुहोस् होइन, कुनै न कुनै किसिमले म्यानेज गर्न सकिन्छ, नसकिने होइन, र यो विषयमा चाहिँ हामी सल्लाहमै छौँ, हामी यसलाई चाहिँ व्यवस्थापन होइन, यो भइराखेको छ, हुँदै नभएको होइन नि, केही न केही त भइराखेको छ नि त, हुँदैछ, यो चाहिँ यो हल्ला हुनुभन्दा अगाडिको भन्दा अहिले धेरै कुराहरूमा म्यानेज पनि भइराखेको छ, सरकारले यत्रो चासो दिइराखेको छ होइन, नेपाल सरकारबाट गृह मन्त्रालयबाट तपाईँले यहाँ दिने विषय चाहिँ बैठकहरू गरेर विभिन्न खालका रणनीतिहरू कार्यनीतिहरू विभिन्न सावधानीका कुराहरू चाहिँ सम्प्रेषण भइराखेका छन्, त्यो खालको सक्रियताहरू भइराखेको छ, हामीलाई पनि चाहिँ गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालयबाट यो कोरोनासँग सम्बन्धित विषयमा एकदमै निर्देशनहरू चाहिँ आइराखेका छन्, त्यसलाई हामीले कार्यान्वयन तहमा चाहिँ लगिराखेका छौँ, र त्यस्तै सार्वजनिक सवारी साधनको सम्बन्धमा पनि उहाँ व्यवसाय साथीहरू पनि आफै सजग हुनुहुन्छ, उहाँले नै भनिसक्नुभयो हामी धेरै ठाउँमा चाहिँ यो कार्यक्रम गरेर धेरै चाहिँ मिटिङहरू गरेर यसलाई कसरी ठिक गर्ने भन्ने चिन्ता उहाँहरूमा पनि छ। अब सरोजी जस्तो अब अहिले एसएससी साहबले के भन्नुभयो भन्दाखेरि सङ्ख्या थपेदेखि बेटर हुन्थ्यो भन्ने उहाँको आशय देखियो, अब थप्न सक्ने नसक्ने तपाईँको कुरा हो, मेरो अब मैले यहाँ प्रसङ्ग जोडेँ, अहिले तपाईँहरूले अहिले यो जुन सार्वजनिक सवारी साधनको सङ्ख्या जसरी घट्यो भन्दै हुनुहुन्छ,
यो घटेकै हो अथवा तपाईँले एउटा बाना बनाउनु भएको छ तपाईँहरूलाई म एउटा यो देशमा अहिले बार्गेनिङ जसले गर्छ त्यो अपराध हो अपराधी मान्छे हुन्छ तर हेर्नुहोस् त सुन्नुहोस् न अन्य कुराको जसले अघि मैले मास्क आदि इत्यादि भने सार्वजनिक सवारी साधनमा मैले किटानका साथ मैले अनुरोध गरेर भने यो तपाईँको मिडिया मार्फत कहीँ कतै कुनै विषयको बार्गेनिङ छैन उद्योगीहरूले ब्याज बिना गर्नु पर्यो भन्ने कुराहरू आइसके यातायात व्यवसाय 24 घन्टा खसेको मैले तपाईँलाई के भनिरहेको छु भने यस्तो संवेदनशील सवारी लिएर हिँड्ने ती चालक मानव हुन् कि होइनन् तिनलाई कम के भन्छ यहाँ कसैलाई आरो यो यो सरकारलाई सहयोग गर्ने यहाँ चाहिँ यसै हिसाबलाई सहयोग गर्ने तपाईँलाई सहयोग गर्ने कसरी सारा 3 करोड नेपालीको साझा संयुक्त सहयोग हो यो सबैले आफ्नो आफ्नो ठाउँबाट गर्ने हो त्यस कारणले ती आउनुपर्ने उपकरणहरू सामानहरू सार्वजनिक सवारी साधन अरूलाई त विदा भनिसक्यो त गोष्ठी नगरेर त्यहाँ तपाईँले डिमान्ड गर्नुभयो डिमान्ड यहाँ सुन्नुहोस् स्वास्थ्य मन्त्रालयसँग माग गर्नु एकदम हामीले र उहाँको आन्सर के आयो त्यो पनि बताउनु मौखिक रूपमा उहाँहरूलाई के आशा तपाईँलाई मैले भने मौखिक रूपमा मैले बकाइदे रूपमा हिजो गएर मैले फेरि नामै लिएर भने मन्त्रालयका सचिवजी अत्यन्त होसियारीका साथ स्वास्थ्य मन्त्रालयका सचिव यादव कोइरालाज्यू र विभागका डिजी साहबलाई तुरुन्तै बोलाउनु स्वास्थ्य विभागको डिजी साहबलाई होइन बोलाइसकेपछि छलफलमा के गर्नु पर्यो उहाँहरूले चाहिँ पम्पलेट पनि बनाएको छ यो पम्पलेट यहाँ राख्ने पम्पलेट देशव्यापी मेची महाकाली कुनाका जनचेतनामूलक पम्पलेटहरू छन् त्यो हामी गाडीमा प्रत्येक यात्रुलाई दिन्छौँ ट्राफिकले यात्रुलाई दिन्छ हाम्रो हेल्परहरू स्टाफहरूले दिन्छन् त्यो कुरा अर्को कुरा के भन्ने कुरा मैले राखेको छु भने राष्ट्रिय बस पार्क गुङ्गो बस पार्क पुरानो बस पार्क त्यसै गरेर कलङ्की यो एनएससी अनि त्यसपछि कोटेश्वर बल्खु त्यसै गरेर लगनखेल यस र कलङ्की यस्ता 5-7 वटा 8-10 वटा ठाउँ र नेपालका बाहिरी बस पार्कहरूमा हेल्थ स्वास्थ्यले स्वास्थ्य हेल्थ डेस्क राख्नु पर्यो त्यहाँ सबैको समन्वय हुन्छ त्यहाँ मजदुर व्यवसाय प्रहरी ट्राफिक त्यहाँ राखिने आन्सर के उत्तर के उहाँहरूले के भन्छ भने उपकरणको अत्यन्तै थोरै उपकरण छ त्यो इमर्जेन्सी कुरा हो नि त सरकारले मिनेट मिनेटमा सरकार पनि बैठक बसिरहेको छ म सरकारको धेरै कुरा म गर्न मैले आफ्नो कुरा लिएर गएँ मैले आफ्नो कुरा लिएर गइसकेपछि गङ्गो बस पार्कमा मलाई लाग्छ पर्सि निकोर्सीबाट ओपनिङ गर्ने हेल्थ डेस्क त्यो पनि फेरि ओपन बाटोमा हुँदो रहेछ त्यो जोडो नाप्ने पनि त्यसलाई पनि रुम आदि इत्यादि चाहिन्छ हो यस्ता किसिमका पूर्वाधारहरू मैले तपाईँलाई खाने कुरा हाम्रो यातायात व्यवस्था विभागले यसको समन्वय गर्नुपर्ने हो कि होइन सबै ट्राफिक पुरा यो ट्राफिक आज ट्राफिक महाशाखाले यो सम्मानित ढङ्गले बैठक बोलायो त्यो त्यो बैठक कसले बोलाउनु पर्ने सबै ट्राफिक प्रहरी र मजदुर व्यवसायले जिम्माले अनि माथि ढल्केर बस्ने बैठक यो विषयमा अहिलेसम्म सरकारको यातायात मन्त्रालय म अन्य मन्त्रालयको कुरा गर्दा हाम्रो मन्त्रालय र हाम्रो विभागले जो दिनुपर्ने यो कोरोना सम्बन्धीको यातायात सम्बन्धीको सही योजना र कार्यक्रम दृष्टिकोण राष्ट्रिय रूपमा दिनुपर्ने हो कि होइन म तपाईँलाई प्रश्न गरिरहेको छु म अनुरोध गरिरहेको छु यो कुरा बल्ल भोलि विभागले 11 बजे हामी मैले 5-7 दिन पहिला नै विभागका हिसाबलाई पनि यो बैठक बोलाउँ मैले मन्त्रालयमा मैले नाम नलिउँ मन्त्रालयमा सुत मैले कुराकानी गरेँ हामी सजग छौँ नत्र के को चासो हामी पनि चुपडाएर सुते हुने हो हामी पनि हामीलाई पनि कोरोना लाग्छ आउँछ त्यस कारणले हामी 24 घन्टा फिल्डमा छौँ जतिखेर पनि हामी उपस्थित छौँ कार्यान्वयन पनि ल्याउँदैछौँ काठमाडौँ बाहिर तपाईँको सबै ठाउँमा व्यवसाय सडकमा आएर काम गर्न थालिसके त राजधानीको हकमा पनि हामी आफ्नो आफ्नो गतिविधि देखाउँदैछौँ सबै 75 जिल्लामा स्वास्थ्य मन्त्रालय मार्फत हाम्रो विभागले कोर्डिनेसन गरेर सबै ठाउँमा त्यस्ता उपकरण पठाउनु पर्ने नि हामीले बजारको रेट भावमा किन्न मैले जस्तो मेरो चालकले मलाई मास्क दिनु पर्यो हजुर भने मैले बजारमा किन्न पाउने कि नपाउने त्यो स्प्रे पाउने कि नपाउने मैले कुरो यो हो के कुरो यसरी कुरा या त तपाईँ म अनुरोध गर्न चाहन्छु सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यो मिडिया मार्फत यो सूत्र बस अत्यन्त पपुलर मिडिया मार्फत अनुरोध गर्न चाहन्छु यातायात व्यवसायलाई अहिले पनि आरोप लगाउनु भने त्योभन्दा अपराध केही पनि हुनेवाला छैन अब यसरी साहब जस्तो उहाँले भन्नुभयो यातायात व्यवस्था विभागको पनि यहाँ प्रसङ्ग जोड्नु वास्तवमा यातायात व्यवस्था विभागले जुन किसिमले इनिसिएसन लिनुपर्ने हो त्यो खालको त्यो अवस्था देखेन भन्ने उहाँको कुरा राष्ट्रिय अभिभावक हो अब तपाईँहरूको ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको समन्वय भएको छ कि छैन किन व्यवसायीहरूसँग त राम्रो समन्वय भएको अवस्था त देखिनँ यहाँहरूसँग कस्तो समन्वय छ होइन यो विषयमा हाम्रो दैनिक भेटघाट हुन्छ छलफल हुन्छ र यो विभागभन्दा माथिल्लो तहमा भएको मन्त्रालय स्तरका बैठकहरूमा हाम्रो भेटघाट भएको छ र यो विषयमा चासो सबैतिर छ सरकारी मन्त्रालय भयो विभाग भयो यातायात व्यवस्था विभाग त बसिसकेको अवस्था त रहेन रहेछ बैठक स्वास्थ्य मन्त्रालय सरकार स्वास्थ्य मन्त्रालय मजदुर ट्रेड युनियन इन्फर्मल कुराहरू भइराखेका छन् फर्मल रूपमा भोलि बैठक पनि बस्दैछ र यस विषयमा आज पनि हामीले जुन बैठक बस्यौँ वास्तवमा यो चाहिँ अब विभागले चासो राख्ने विषयलाई पनि हामीले समेटेका छौँ र हामीले गर्ने जुन कामहरू छ त्यसलाई चाहिँ जोखिमबाट मुक्त गर्न कसरी सकिन्छ त होइन यो विषयमा हामी जुन सरकारवाला निकायहरू र आम नागरिकहरूलाई कसरी मुक्त गरिन्छ
गर्न सकिन्छ भन्ने सम्बन्धमै हाम्रो छलफलहरू भइराखेको छ र यो विषयमा माथिल्लो जुन मन्त्रालय लेभलमा भएका मिटिङहरूले पनि हामीलाई निर्देशन गरिराखेको छ यसमा यसरी सावधानी गराउने यसरी काम गर्ने भन्ने मेरो प्रश्न थियो भने यसरी साहब जस्तो ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागको त यहाँले भन्नुभयो समन्वय भइरहेको छ मन्त्रालयमा पनि भइरहेको छ तर स्टेक होल्डर एउटा महत्त्वपूर्ण पाटो हो जस्तो आज तपाईँले एउटा इनिसिएसन लिनुभयो नि त ट्राफिक प्रहरीले होइन उहाँहरूसँग छलफल भयो तर त्यो खालको इनिसिएसन किन भएन अथवा तपाईँहरूको त्यो बैठकमा यो किसिमको संयुक्त बैठक उहाँहरू कसरी छुट्नुभयो त होइन अब हामीले चाहिँ विभागले चाहिँ लिएको बैठक बोलाएको छ विभागले बैठक बोलाउने भन्दा पनि हाम्रो लेभलमा हाम्रो तहबाट सरकारवालाहरूलाई हामीले बोलाउँ अब विभागले हामीलाई भोलि बोलाउँदैछ भनेपछि विभागसँग पनि हामी बसेर कुरा गर्छौँ होइन यही विषयमा तर त्योभन्दा अगाडि चाहिँ हाम्रो भेटघाटहरू मन्त्रालय लेभलका बैठकहरू र यसमा चासो दिनुपर्ने जुन प्रशासनमा सिडिओ साहबले पनि आज बैठक बोलाउनु भयो उहाँले पनि सरकारलाई राख्नुभयो भनेपछि यो विषयमा पर्याप्त छलफल होइन सल्लाह मसौदा भइराखेको छ समीक्षा भइराखेको छ सरकारले चासो दिएको छ सरकार गम्भीर छ होइन त्यो खालको निर्देशन हामीलाई छ र यसमा भोलिका दिनमा कसरी सबै कुरा व्यवस्थित गर्ने जस्तो उहाँले भने जस्तो कतिपय चाहिँ हेल्प डेस्कहरू खडा गर्ने विषय छन् त्यो कुरो पनि हामीले पनि समन्वय गरिराखेका छौँ कि सम्बन्धित स्वास्थ्य कार्यालयबाट ती कुराहरू राखिदिने नागरिकलाई सचेत बनाउने होइन नागरिकलाई सावधानीका उपायहरू सिकाउने कतिपय नागरिकलाई जानकारी छैन त्यो कुरामा चाहिँ हामी सुरक्षाकर्मीले स्वास्थ्य सम्बन्धीको जिम्मेवारी होइन तर पनि स्वास्थ्यको पनि एउटा सुरक्षा पाटो हो त्यो ठानेर हामीले त्यो सचेतनाका कुरामा चाहिँ एउटा वातावरण बनाउने नागरिक हाम्रो प्रश्न कहाँ हो भने अहिले जति पनि यो सार्वजनिक यातायातसँग जोडिएका स्टेक होल्डर भनौँ अथवा सम्बन्धित निकाय पक्षहरू होइन स्वास्थ्य मन्त्रालय इभन यो सबैको कोअर्डिनेसन त अहिले साँच्चै भन्नु भने प्रत्येक दिन चाहिँ यो खालको कोअर्डिनेसन हुनुपर्ने आवश्यकता छ नि यो विभागले नै गर्नुपर्ने यो किसिमको विभागले आज ट्राफिक प्रहरीले त एउटा इनिसिएसन लियो नि त तपाईँले इनिसिएसन लिनुभयो सरसल्लाह गर्नुभयो यसरी गरौँ भन्ने कुराहरू आयो अहिले यहीँ छलफलबाट धेरै कुराहरू आइसके भनेपछि यो खालको ढिलासुस्ती चाहिँ किन भयो भन्ने प्रसङ्ग त आउँछ नि त किनभने एक त यहाँ आम सर्वसाधारण सबैले भनि नै रहनु भएको छ कि मिठा मिठा कुराहरू चाहिँ आए व्यवहारमा खै त भन्ने प्रश्न एकातिर आइरहँदाखेरि यो किसिमको चाहिँ मेल अथवा यो किसिमको सबैको उपस्थिति यो किसिमको कोअर्डिनेसन किन भएन भन्ने प्रश्न मेरो त्यहाँनिर होइन कोअर्डिनेसन नभएको र कोअर्डिनेसन नभएको भनेर कुनै खालको प्रश्न होइन यो होइन यसमा सबैबाट सक्रियता छ र यसलाई चाहिँ जस्तो भोलि विभागले बैठक बोलाउँदैछ यो पनि जानकारी छ र बैठकै नहुँदै पनि हाम्रो एक किसिमको चाहिँ भेटघाट फोनवार्ता र अन्य खालका कुराहरूमा सेयर गराइ त्यो भइराखेको छ र मलाई लाग्छ भोलि हामी सबैजना बस्छौँ र यसमा अझ यसलाई व्यवस्थित रूपमा कसरी जाने त्यो कुराहरू हुन्छ र भोलिका दिनमा अब जुन बस पार्क एरियामा गाडीमा अन्य पब्लिक एरियामा कसरी सावधानीका कुरा चाहिँ सबै निकाय मिलेर गर्ने त्यो कुरामा चाहिँ हाम्रो कुरा हुन्छ ठोस रूपमा चाहिँ ती योजनाहरू त्यो खालका प्रयासहरू सुरु हुन्छन् होइन र मलाई लाग्छ सबै निकायहरू सरकारका सबै अङ्गहरू सबै निकायहरू चाहिँ यसमा चाहिँ एकदमै लागिरहेका छन् त्यसमा यातायात व्यवस्था विभाग पनि लागिरहेका छ मेरो कुरा के भने एसएस साहबले भने जस्तो फोनमा अनौपचारिक कुरा हुने आफ्नो ठाउँ मेरो पनि भइरहेछ होइन अनौपचारिक मैले सरकारको ओभरअल सिंहदरबारले के भन्छ सिंहदरबारले चाहिँ नै अत्यन्त हिजो पनि प्रधानमन्त्री कार्यालयमा पूर्वाधार सम्बन्धी ट्राफिक व्यवस्थापन सम्बन्धीको बैठक थियो त्यहाँ पनि पछिल्लो अवस्थामा तिन चारजना सचिवहरूमा हामी दुवैजना थियौँ त्यहाँ पनि ध्यान आकर्षण गरायौँ कोरोनाको विषयमा विभागका डिसाब पनि त्यहाँ हुनुहुन्थ्यो ध्यान आकर्षण गराइसकेपछि बैठक बोलाएको मेरो कुरा के भने कुरा नभएको फोनमा कुरा नभएको तर यो औपचारिक रूपमा कुरा गरेर छलफल गरेर मैले एक्सन गुड मैले भनेको एक्सन प्लान हुनु पऱ्यो सरकारले एक्सन प्लान हामीले के भन्छौँ भने विभागले कहाँबाट ल्याउने कता सबै मान्छे जुटाइदिनु पऱ्यो मैले ट्राफिक खोज्दैन मैले स्वास्थ्य मन्त्रालय खोज्दैन मैले चाहिँ स्वास्थ्य विभाग खोज्दैन मैले कुनै के सामान चाहियो भन्न खोज्दैन आखिर सित्तैमा त भने तर यत्रो राष्ट्रमा एनजिओ आइएनजिओ दुनियाँभरिका मान्छे त्यसलाई सम्हालेर ल्याउनुको लागि आज हो तपाईँलाई त्यो गृह सचिवसँग दिन प्रतिदिन मेरो टेलिफोनमा कुरा भइरहन्छ अहिलेको गृह सचिवसँग हाम्रो मन्त्रालयसँग भइरहन्छ प्रधानमन्त्री कार्यालयमा भइरहेको हुन्छ ट्राफिकको उहाँसँग त दिनमा दसचोटि कुरा हुन्छ यही किसिमको चाहिँ संयुक्त रूपमा जस्तै ट्राफिकले आज यो
ट्राफिकले गर्ने काम 5-7 दिन पहिले, अहिले पनि केही बिग्रेको छैन, केही ढिला भएको छैन, होइन यात्रुहरू जो तपाईँले कोलाहालको त्यस्तो कोलाहाल पनि केही पनि छैन, होइन केही केही त्यो अफिस टाइममा अलिकति भिडभाडको टाइम देखेको छ, दिउँसो तपाईँ हेर्नुहोस् सलल छ त. अहिले पत्रकारलाई ढाँटेर, अहिलेको सामाजिक सञ्जाललाई ढाँटेर झुक्याएर कसैले दुईवटा गफ गरेर मात्रै हुँदैन. त्यस कारणले यी हाम्रा कुरा र आवाजको कारणले र कुरा भए अनुसार भोलि मैले के भन्छ भने डिसाबलाई पनि भनेको थिएँ, स्टेक होल्डर खुलेर सबै एकदम यहाँ संयुक्त रूपमा को कताको कसैको टिका टिप्पणीको कुरा होइन. यो मैले कुनै टिका टिप्पणी गरेर उत्तेजनामा आवेशमा आएर कुरा गरिरहेको छु, किनभने हामीमाथि ठुलो आरोप आइरहने, या त व्यवसायले के गरे कता गरे भन्ने विषयमा उठिसकेपछि यो एउटाले समाधान गर्ने विषय होइन. सबै तपाईँहरू 24 घन्टा पत्रकार क्षेत्र साथीहरू लाग्नु भएको छ, सबैको सहकार्य गरौँ, एकदम मेलमिलापको वातावरण गर्नुपर्ने कन्डिसन छ. अहिले राष्ट्रिय सहमतिको वातावरण तल्लो तहदेखि माथिल्लो हाई लेभलसम्म राष्ट्रिय सहमतिको चाहिँ आवश्यकता छ. यहाँ स्वास्थ्य मन्त्रालयले मात्रै गर्ला कि गृहले गर्ला कि यातायात गर्ला, सबैले हातेमालो हातेमालो गर्नुपर्ने कन्डिसनमा म अन्य त्यो अझ हाम्रो मन्त्रालयका मान्य मन्त्रीज्यूले सुद्ध मन्त्रालयमा चाहिँ इनिसिएसन लिनुपर्छ, वृहत छलफल गर्नुपर्छ, ओपन पत्रकार राखेर छलफल लुकाउने कुरा कुनै कसैले केही मागेको कुरा कहीँ केही होइन. चाहिने इक्विपमेन्टको सामानहरू बजारमा सुलभ ढङ्गबाट पारिदिनु पर्यो, यति नै भनेको छ कुरा. अब अर्को प्रसङ्ग छोड्नु, अब यो 5 गते अन्तिम परीक्षाको अन्तिम दिन हो होइन स्कुलहरू, अब 6 गतेदेखि त अब बिदा नै दिँदैछ सबै स्कुलहरूले. त्यो भनेपछि उपत्यकाबाट धेरै मान्छेहरू चाहिँ बाहिरिने खालको सम्भावना सङ्केत पनि छ, कतिपय हाउस वाइफहरू गृहिणीहरू पनि हुन्छ, आफ्नो बच्चाहरूको छुट्टी पनि हुन्छ, यो खालको भिडभाड छ, समस्या छ, आफ्नै गाउँघर किन नजाने भन्ने खालको सोच पनि आउँछ. त्यतिखेर वातै यात्रुहरूको चाहिँ चाप बढ्न सक्छ, त्यसलाई तपाईँहरू म्यानेज गर्न सक्छ. यहाँलाई त्यो विषयमा पनि अनुरोध गरौँ, हो यस्ता विषयहरू पनि आउन सक्छन्. दुईटै कुरा छन्, वातै आउन पनि सक्छन्, वातै नजान पनि सक्छन्. कति के भन्छन् बाहिरबाट काठमाडौँमै बस्दा चाहिँ सुरक्षित हुन्छ भन्ने पनि छन्, होइन उता जानुपर्छ भन्ने पनि छन्, उताको मान्छे यता पनि हो. यही कुरो मैले भने नि, गाडी त करिब पनि 50-40% मात्रै गाडी अहिले सवारीहरू लामो तथा मध्यम दूरीमा चलेको अवस्था छ. कारण भनेको बोर्डर एरिया खाडी मुलुक जाने सबै कारण र त्रसित अवस्थाले गाडी चलेको छैन, त्यो सडक हेरे हुन्छ. यहाँ हामीले चाहिँ झुटा कुरा तपाईँहरूलाई आश्वासन दिएर पब्लिकको गाडी यसरी बोलिरहनु छैन, क्लियर रूपमा बाटोमा त्यो छ. अब कुरा के भने, भोलि यातायात व्यवस्था विभाग मन्त्रालयहरूले यसमा ठुलो इनिसिएसन लिएर यो पनि हामी एक्लैले टार्ने कन्डिसन छैन नि, जबरजस्ती गाडी दसैँ यो दसैँ तिहार होइन. यहाँलाई म अनुरोध के भने, यो चालक पनि मानव हो, ऊ पनि त्रसित कन्डिसनमा छ, हो यसैलाई एउटा मनोबल उच्च राख्नको लागि म फेरि मनोबल सबैको उच्च राख्ने. यो नेपाली मैले भने नि, नेपाली नागरिकहरूले यत्रा भूकम्पदेखि ठुला ठुला सामना गर्दै आएको हामी मै सरो छिटोलाले नाकाबन्द 6 महिनाको महाभूकम्पदेखि बाढीपिँडमा 24 घन्टा खटेर देशको यो दसैँ जस्तो अत्यन्त तपाईँले भने त्यो ठुलो चापलाई सामना गरेर हामी यिनै फेसहरू हुन्, यिनै मान्छे हुन्, तपाईँ हामी नै हौ गरेका मान्छे छौँ. अहिले पनि उच्च मनोबलका साथ के भन्छ भने, जस्तो कारवाहीका प्रक्रियामा कति कुरामा कारवाहीका प्रक्रियामा पनि सरलीकरण गर्नुपर्ने कन्डिसन केही आउनु पनि सक्छ. अरू दिनभन्दा सामान्य हरेक कुरामा यस्ता यी लगायतका कुराहरू हो. यो कुरा पनि यातायात व्यवस्था विभागले यसको विषयमा के गर्ने हामी छलफल भएपछि ती गाडी कसरी ल्याउने हो, त्यसको पोलिसी बनाउनु पर्यो, नीतिगत कुरा सम्बन्धित पक्षले गर्ने, त्यो कुराहरू मिलाउन तपाईँ सक्नुहुन्छ सक्नुहुन्न त्यो बताइदिनुहोस्. हामीले त्यस्तो इन्भाइरोमेन्ट बनाउने गाडी किन नचलाउने, हामीले इन्भाइरोमेन्ट बनाउने वातावरण सरकारले बनाउनु, तर यही ढिलो सुस्ती तरिकाले अनि हामीले फोन गरेर के गर्ने मिटिङ के गर्ने भन्ने खालको कुरा आयो भने त्यो सकिन्न. अब एसएसएस साहब जस्तो उहाँले भन्नुभयो, भोलि जस्तो दसैँको बेलामा यस्तो समयमा त विशेष किसिमको केही सुविधाहरू कानुनी रूपमा पनि दिने प्रचलन छन् त हामी कहाँ, होइन रुट पर्मिट लगायतका कुराहरूमा. भोलि त्यो खालको अवस्था आयो भने हामी त्यसमा तयारी अवस्थामा छौँ. अब यो जुन अब एक्जामहरू सिद्धिँदैछ होइन, त्यो भए पछाडि बाहिर जाने मान्छेहरूको जुन दसैँ तिहारकै जस्तो फ्लो हुन्छ भन्न चाहिँ सकिँदैन. त्यो त अनुमानको कुरा हो, के भइहाल्यो भने त्यो विषयमा अब उहाँहरूसँग हामी फेरि पनि छलफल आउँछौँ. र मलाई लाग्छ हामी सबैको समन्वयले अब त्यो बेलामा मान्छेलाई एकदमै भिडभाड हुने अवस्था बनाउनै दिनु हुँदैन भन्ने कुरा हो, र त्यसमा उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ र उहाँले व्यवस्था गर्नुहुन्छ त्यो कुरो. अब मैले अर्को प्रसङ्ग जोडेँ, जस्तो त्यो विषयमा तपाईँलाई अलिकति जोडेँ, त्यो विषयमा सबै संयन्त्र लाग्नुपर्छ. भोलि आवश्यकता पर्यो भने नेपाल प्रहरीका सेनाका बोर्डिङका स्कुलका चाहिँ साझा सबै खालका बसहरू पनि भूकम्पमा त्यस्तो गऱ्यो त्यो परिचालन गर्नुपऱ्यो भने मैले भने नि सबैको संयुक्त रूपमा व्यवसायले गर्ला कि उसले गर्ला कि नभनेकन संयुक्त रूपमा लाग्नुपर्छ. संयुक्त रूपमा लागेपछि सबै कुरा हामी हल गर्न सक्छौँ. अब अर्को मैले प्रसङ्ग जोडेँ, अहिले धेरैले के पनि चासो गरिरहेका छन् भने, जसरी यो मादक पदार्थ सेवनमा पसेको प्रसङ्गमा त्यो ब्रेथलाइजर हुन्छ नि त, त्यो फु गर्न लगाइन्छ नि त हामीले,
त्यो त्यसमा चाहिँ एकातिर ट्राफिक प्रहरी पनि जोखिममा, अर्कोतर्फ चाहिँ एउटै ब्रेथलाइजर चाहिँ विभिन्न सवारी चालकलाई चाहिँ अब एकजना सवारी चालकलाई फु गर्न लगायो, अर्को आएपछि त्यसलाई फेरि फु गर्न लगाएपछि सवारी चालक पनि जोखिममा। यो पाटोलाई चाहिँ ट्राफिक प्रहरीले कसरी व्यवस्थापन गरिरहेको होला, अथवा यो रिस्क फ्याक्टर यसमा धेरै देखियो भने धेरैले चासो र चिन्ता राखेका छन्, यसमा के भन्नुहुन्छ? यो चासो चिन्ता हुनु स्वाभाविक हो र हामी यसमा अझ ज्यादा चाहिँ एलर्ट छौँ, एकदमै सावधानी स्वाभाविक। र यस विषयमा हामीलाई चाहिँ प्रहरी प्रधान कार्यालयबाट पनि परिपत्र भएको छ कि एकदमै सावधानीपूर्वक यो चेक जाँच गर्ने एउटा कुरा। दोस्रो भनेको मेन्युअल रूपमा कसैलाई चाहिँ हा गर्न लाएर मुखामुख गरेर गर्ने काम हामीले टोटली बन्द गरेका छौँ, त्यो हुँदैन। तेस्रो कुरा जुन मेसिनबाट चाहिँ युज गरेर चेक गर्ने कुरा पनि अत्यावश्यक भयो भने मात्रै, त्यही पनि सावधानीपूर्वक, त्यो खालको निर्देशन कि ट्राफिक प्रहरी पनि जोखिममा पर्छ, जोखिममा पर्छ, ट्राफिक पनि जोखिममा पर्छ, चालक पनि पर्न सक्छ। त्यस कारण चाहिँ एकदमै होसियारीपूर्वक र सावधानीपूर्वक डिस्टेन्समा रहेर र अत्यावश्यक भयो भने मात्रै भनेर हामीले चाहिँ त्यो निर्देशन गरेको छौँ, त्यो बमोजिम कार्यान्वयन भइराखेको छ। र यो सन्दर्भमा म यहाँलाई एउटा के कुरो भन्छु भने कि यो जोखिमबाट पनि नागरिकलाई हामीले बचाउनु छ पहिलो कुरा, दोस्रो भनेको दुर्घटनाबाट पनि बचाउनु छ, दुइटै चुनौतीबाट हामीले बचाउनु पर्ने अवस्था छ। र यो अवस्थामा म सम्पूर्ण नागरिकमा के अनुरोध गर्छु भने कि हामी यो दुईवटा चुनौती बोकेर हिँड्न तयार छौँ। त्यसैले अहिलेको विकल्प भनेको के हो भने नागरिकहरूले जसले ड्राइभिङ गर्नुहुन्छ, पहिलो कुरो त मापसै नै नगर्नुहोस् भनेर म भन्न चाहन्छु, गर्नुहुन्छ नै भने हल्का फल्का होइन नगर्नुहोस् नै भन्ने कुरा हो, र गर्नु गरेर स्टेरिङ नसमाउनुहोस्, छुँदै नछुनुहोस् चालक, किनभने भने अहिले यत्रो एउटा चाहिँ विश्वभरिको यत्रो सन्त्रास छ जुन कुरो नेपालमा नभित्रियोस् भनेर नेपाली सबै सजग भइराखेको अवस्था छ, र त्यो भएर अहिले हामीले सावधानी अपनाउँदा धेरै कुराहरू त्याग गरिराखेको छ सबैले। अब कसैले चाहिँ रक्सी खाएर म स्टेरिङ चलाउँछु भन्ने खालको कुरा गर्नुहुन्छ भने त्यो गलत हो, त्यसैले रक्सी खाएर स्टेरिङ नचलाउनुहोस्, मेरो विशेष अनुरोध, आजैबाट छोड्नुहोस् त्यो काम, होइन। यसको मतलब के हो भने हामीले मापसे चेक गर्नै नपरोस् न, त्यो उत्तम, उहाँले रक्सी खाएर ड्राइभिङ नगरेपछि हामीले मापसे चेक गर्ने कुरै आउँदैन नि। भनेपछि यता एकातिर सवारी चालकहरू पनि सुरक्षित रहने भए, अर्को ड्युटीमा खटिएका ट्राफिक प्रहरी पनि सुरक्षित हुने भए, र अर्को कुरो एक्सिडेन्ट पनि नहुने भयो, दुर्घटना। अब यहाँ यता कता कस्ता हल्ला पनि आएका छन् भने कि रक्सी खाएपछि चाहिँ कोरोना भाइरस भाग्छ भन्ने खालको हल्ला पनि चलाइएको छ, त्यो हल्लाले रक्सी खानुपर्छ भन्ने खालको यता कता त्यो खालको कुरा पनि आएको छ, होइन। अब कोरोनाको कारणले माफसे चेकिङ चाहिँ लुज गरौँ, अब त मस्त चलायो हुन्छ, त्यो प्रवृत्ति पनि देखेका छौँ, त्यो सन्देश पनि नजा, यो सन्देश पनि जानु भयो। र अहिलेको समयमा भनेको कुरो के हो भने कि सबै चालकहरूले विनम्रतापूर्वक रक्सी खान छोड्नुहोस्, रक्सी खाएर स्टेरिङ समाउन छोड्नुहोस्, मेरो अनुरोध। कोरोनाको नाममा दिएको सुविधाहरू, फेसिलिटी, या चाहिँ ट्राफिक लियोस्, चाहे प्रहरी लियोस्, चाहे देश लियोस्, दिएको केही सुविधाहरू त्यसलाई मिसयुज गर्नु भएन, बिल्कुल मापसे गरेर रक्सी खाएर कसैले गाडी चलाउँछ र मापसे गरेको छैन भनेर त्यो पऱ्यो भने त्यसलाई हदैसम्मको कारवाही होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। मापसेको विषयमा बिल्कुल मापसे गरेर उहाँले भने जस्तो कि गाडी खडा गरेर खान्छ भने अलग कुरो, खाँदै नखाने वातावरण सिर्जना गरोस्, त्यसमा पनि सार्वजनिक सवारी साधनमा त हदैसम्मको कारवाही गरिदिनुहोस् हामीले भनेका छौँ, यो संयुक्त आह्वान गर्न चाहन्छु म। हुँदैन, बिल्कुल मात्रामा यो गर्दैनन् र गर्नु पनि हुँदैन भन्ने कुरा नि छ। र त्यस कारणले हामीले सबै पोइन्टबाट हरेकले यो ट्राफिकले ड्युटी गरिदिएर ट्राफिकको आँखा चलेर उहाँले भने जस्तो रमाइलो भयो, या चाहिँ मापसे गरेर चाहिँ कोरोना भाग्ने, यस्ता किसिमका नचाहिने किसिमका समाचारहरू बाहिर आउनु पनि त्यो बेकार छ कि त्यो त्यो विषयमा। हस् त सिटोलाजी एसएस साहब, यहाँ दुवैजनाले सूत्रवासमा सहभागिता जनाइदिनु भयो, हाम्रा दर्शकहरूलाई केही कुराहरू जानकारी गराइदिनु भयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो मुलुकमा यस्तो आतंक फैलिरहेको छ, कोरोनाले प्रवेश गरेको छैन, बिल्कुलै मात्र कोरोना बोर्डरबाट बाहिर बाहिर जान्छ, यसको हामी कामना गर्छौँ। र नेपालको सार्वजनिक सवारी साधन यातायात व्यवस्थापनमा हामी दुई जो पक्ष आछौँ, हाम्रो तबाट गर्ने अपरात्र ढङ्गबाट सबै सहयोग हामी गर्छौँ। अन्य फ्याक्टरलाई हामीले जो आवाज उठाएछौँ, त्यो आवाज उठाएका पनि सबैले हामीसँग सहकार्य गर्नमा आग्रह पनि गर्न चाहन्छु। हस्, धन्यवाद। मेरो पनि कामना सबै नागरिकहरूलाई यो जोखिमबाट सुरक्षा होस्,
मेरो काम र नमस्कार र संस्कार पनि विकास गर्नु नमस्कार सबैले नमस्कार गर्छ।